उद्यमशीलतामा उद्यममा हैन यो प्रविधिको के भूमिका छ, के भूमिका निर्वाह गर्दछ त हैन। मैले अस्ति नै तपाईहरुलाई भनेको थिएँ कि अहिलेको युग, अहिलेको समय नै प्रविधिको युग हो, प्रविधिको समय हो है, प्रविधिको समय हो। अहिलेको जमानाले टेक्नोलोजिकल एज भनिन्छ। Without technology, no one can imagine their self. In the absence of mobile, in the absence of laptop, in the absence of different apps or different technology, sometimes we feel that we are nothing. If sometimes our electricity will out, if sometimes our internet never work, if sometime our laptop become hang, at that time we feel, what can we do? We don't have any task. In this time, I feel so bored. Then you can imagine if our human being life is totally affected by technology, the role of technology in our daily human being life is so more. Then why we think that the role of technology and the role of technology in entrepreneurship is normal? जब हाम्रो दैनिक जीवनमा हामीलाई लाग्छ कि हामी प्रविधि बिना बाँच्न सक्दैनौं, प्रविधि हाम्रो जीवनको एउटा सबभन्दा ठूलो अंग बनिसकेको छ भने हामीले यसको महत्त्वपूर्ण हैन, यसको महत्त्वपूर्णता के भन्छ एन्टरप्रेन्योरशिपमा, उद्यमशीलतामा कति होला भन्ने कुरा त हैन अहिलेको समयमा इन्टरनेटले गर्दा होस्, राम्रो मेसिनले गर्दा होस्, राम्रो एपले गर्दा होस् हैन, यो सबैले गर्दाखेरि मान्छेलाई काम गर्न र काम गराउन both are so easier with the help of technology. त्यसैले हैन मान्छेको जीवनमा हैन यो मान्छेले नै त गरे आखिरकार उद्यमशीलतामा पनि गरे काम गर्ने, उद्यममा पनि काम गर्ने, उद्यमी पनि त व्यक्ति नै हो। त्यसैले उद्यमशीलतामा यसको महत्त्वपूर्ण, यसको यही कुरा बुझ्नुस्, मेरो विचारमा मलाई त के लाग्छ, बिना प्रविधि उद्यमशीलताको कल्पना पनि गर्न सकिँदैन। व्यक्तिले हातले कति काम गर्ने, सम्भव नै छैन हो। जतिखेर यो प्रविधिको विकास भएको थिएन, एभ्री टास्क, एभ्री जब क्यान बी परफर्म्ड बाई अ पर्सन बाई देयर सेल्फ। जतिखेर यो प्रविधिहरूको राम्ररी विकास भएको थिएन, त्यतिखेर व्यक्ति स्वयंले, कर्मचारी स्वयंले, कामदार स्वयंले, व्यवस्थापक स्वयंले आफ्नो हातले कुनै काम गर्ने गर्दथ्यो, आफ्नो मस्तिष्क लगाएर कुनै काम गर्ने गर्दथ्यो। तर जसरी जसरी यो प्रविधिको विकास भइराखेको छ, एभ्रीवन क्यान टोटली डिपेन्ड अपन टेक्नोलोजी। अहिले त हेर्नुहुन्छ कुनै फर्ममा, कुनै संस्थामा, अथवा हामी नै एउटा भनौं हैन, तपाईहरु एकाउन्टको र फाइनान्सको स्टुडेन्ट हुनुहुन्छ, एउटा साधारण पनि हामीलाई क्याल्कुलेट गर्नुपर्ने हुन्छ, कुनै सम गर्नुपर्ने हुन्छ भने त्यतिखेर हामीलाई के लाग्छ, हामी आफै जोड्यौं है, ल 2 + 4 6 भएर पनि हामीले आफै जोड्यौं। तर हाम्रो अहिले कस्तो मनस्थिति भइसकेको छ, यो ठीक छ कि छैन, यो सही छ कि छैन, ठ्याक्कै एकपल्ट हामी क्याल्कुलेटरमा गएर हामी जोड्छौं। त्यसले यदि रिप्लाई गर्छ अनि त्यसले त्यसको एन्सर यदि 6 छ भने एट दैट टाइम वी थिंक दैट आवर सम इज करेक्ट। त्यतिखेर हामीलाई लाग्छ कि होइन, हामीले जोडेको कुरा चाहिँ सही हो। यो भनाइको मैले किन भन्ने तपाईलाई खोजे कि प्रविधिले हाम्रो जीवनमा कत्रो ठूलो स्थान ओगटेको छ र त्यही स्थान यसले उद्यमशीलतामा पनि ओगटेको छ। कच्चा पदार्थको प्रशोधन, अर्ध तयारी वस्तु, त्यति मात्रै नभएर बजारमा बिक्री, बजारमा बजार शास्त्र, मार्केटिङ र सेल्स, एकाउन्ट राख्नु पर्ने होस्, कर्मचारीहरूको ज्याला दिनु कामदारको ज्याला दिनुपर्ने होस्, कर्मचारीलाई तलब दिनुपर्ने होस्, नयाँ एप ल्याओस्, नयाँ के भन्छ इन्फर्मेसन ट्रान्समिसन गर्नुपर्ने होस्, यो हरेक चीजको लागि प्रविधिको त्यतिकै महत्त्व छ। बिना प्रविधि पहिले हजारौं मान्छेले एक दिनमा काममा लगायो भने 10 घण्टा, 12 घण्टा र 20 घण्टामा उनीहरूले काम गर्न सक्थेन, उनीहरूको कामबाट पर्फेक्सन आउँथेन। तर अहिलेको समयमा workers feels, staff feels so energetic. Why? With the help of technology. Their work never fed them. Their work never bored them.
Why? Because they have technology facility. हैन केही दिन अगाडिसम्म वस्तु बनाउनको लागि यो कारखानाहरूमा बिस्कुट बनाउने कारखाना अथवा जति पनि हो हामीले खाद्यान्न सामानहरू छ त्यो बनाउनको लागि हातले र्याप गर्ने है बिस्कुट बनाउनको लागि चाउचाउ बनाउनको लागि हातले र्याप गर्ने हैन यो सबै हजारौं व्यक्तिलाई एक दिनमा लगाए पनि त्यति बढी प्रोडक्सन हुन सक्थेन तर अहिलेको समयमा व्यक्तिको संख्यालाई घटाएर पनि मसिन त्यहाँ राखिदिएको छ भने एक दिनमा हजारौं व्यक्तिले गर्न नसक्ने काम एक दिनमा एउटा मेसिनले एउटा टेक्नोलोजीले गरेका हुन्छ त्यसैले each and every record, each and every goods, each and every works totally depend upon technology in entrepreneurship. चाहे तपाईं त्यो कामको सन्दर्भमा भन्नुहोस् वस्तुको सन्दर्भमा भन्नुहोस् बजारको सन्दर्भमा भन्नुहोस् बिक्रीको सन्दर्भमा भन्नुहोस् उद्यमशीलतामा हैन एउटा प्रविधिको अपरिहार्यता छ यसको बिना सम्भव नै छैन अहिले नि हेर्नुस् न तपाईहरुलाई अस्तिदेखि मैले यो भन्दै छु वर्क फ्रम होम हरेक उद्यमीले लगायो कि हैन मेरा कर्मचारीहरू आफ्नो घरबाटै काम गरोस् ड्यू टु डिफरेन्ट एप ड्यू टु टेक्नोलोजी पहिले हामीले के भन्छ कतै जाँदा भन्नुको अर्थ हामीले कुनै संस्थामा जुन संस्थामा हामीले काम गरिराखेका छौं त्यो संस्थामा हामी कतिखेर आयौं कतिखेर गयौं भनेर हामीले के भन्छ रजिस्टरमा मेन्सन गर्दाखेरि आउने टाइम ठ्याकेर जाने टाइम हामी आफ्नै हातले लेख्थ्यौं है र त्यहाँ मान्छे त्यतिखेर धेरै हिनामिना हुने गर्थ्यो 11 बजे आयो भने 10 बजे लेख्ने 10 बजे आयो भने अब 9 बजे लेख्ने 5 बजे गएको छ भने पनि 6 बजे लेख्ने 4 बजे गएको छ भने 5 बजे लेख्ने रेकर्ड थिएन ठ्याक्कै तर अहिलेको समयमा यो थम्स भन्ने लगायो थम्सले पनि कतिखेर आउने कतिखेर जाने रेकर्ड गर्यो अब अहिले यो फेस रिडर तपाईको फेस हेरेर मिस डिफरेन्ट एपहरुको माध्यमबाट तपाईको फेस हेरेर तपाई कहाँबाट के भन्छ ड्युटी जोइन गर्दै हुनुहुन्छ कहाँबाट एटेन्डेन्स गर्दै हुनुहुन्छ कतिखेर गर्दै हुनुहुन्छ इच एन्ड एभ्रीथिङ इज रेकर्डेड जस्तै अहिले हाम्रो यो तपाईहरुले जुन पढ्दै हुनुहुन्छ अहिले यो एमएस टिमबाट each and everything related with you and related with me is totally recorded in this app. That's why the role of technology not related with our human being life in these topics the role of technology in entrepreneurship हैन यो के भूमिका छ त उद्यमशीलतामा यसको एउटै कुरा बुझ्नुस् यसको बिना उद्यमशीलताको परिकल्पना गर्न सकिँदैन सम्भव छैन हरेक ठाउँमा टेक्नोलोजीको आवश्यकता पर्छ द फर्स्ट वान डेभलपमेन्ट अफ न्यू कन्सेप्ट every new concept in entrepreneurship can be implemented with the help of technology. Technology makes possible of new concept. उद्यमशीलतामा नयाँ सोचको विकास नै प्रविधिबाट हुने गर्दछ अहिले भर्खरैमा त मैले तपाईहरुलाई भने कि पहिले हातले गर्ने काम पर्फेक्सन हुन्थ्यो हैन कामदारको संख्या लगाउनु पर्ने हुन्थ्यो कहिले कामदार एब्सेन्ट हुन्थ्यो कहिले तलब र ज्यालाको लागि के युनियन खडा गर्ने गर्थ्यो बेला बेलामा विभिन्न समस्याहरू आउने गर्दथ्यो तर अहिले त्यही नयाँ सोच त्यही नयाँ प्रविधि नयाँ सोचबाट जुन नयाँ सोच आयो त्यही नयाँ सोचबाट तले हजारौं व्यक्तिले कामदारले गर्ने काम अहिले एउटा मेसिनले नाही तलब नाही ज्याला नाही युनियन डिस्प्युट्स बिना कुनै हैन दबाव हैन बिना कुनै प्रेशर अहिले उले स्मुथली गर्दैछ हैन यो नयाँ सोच उद्यमशीलतामा ल्याउने भनेकै प्रविधि हो पहिले हामी सानो छँदाखेरि कृषि विकास बैंक गइन्थ्यो हैन त्यहाँ चाहिँ मेरो काका जब होल्डर हुनुहुन्थ्यो त्यहाँ जाँदाखेरि म ठ्याक्कै के हेर्थे अहिले पनि हैन स्टिल आई रिमेम्बर मलाई अहिले पनि त्यो कुरा सम्झना छ एउटा म्याम बस्नुहुन्थ्यो म्यामको नाम पनि बिर्सिरहेको छु त्यो म्यामले मैले सधैँ के हेर्थे एउटा ठ्याक्कै उहाँको इन फ्रन्ट अफ हर सी मेन्टेन रजिस्टर एभ्री डे हैन सी हेभ अ स्किल and with the help of these skills always he makes a line हैन के ठ्याक्कै उहाँको सामुन्ने एउटा रजिस्टर अनि ठूलो एउटा स्केल बोक्नु हुन्थ्यो त्यो स्केल र एउटा पेन्सिल बोकेर जहिले पनि मैले उहाँलाई हेर्दा त्यो ठ्याक्कै त्यो रजिस्टरमा लाइन तानेकै मैले उहाँलाई देखेको थिएँ एउटा कलम बनाएको हैन जहिले पनि त्यो कलम बनाएको मैले उहाँलाई देखेको थिएँ अब पछिबाट मैले हेर्ने बेलामा उहाँले त्यो कलम बनाउँदा पछि त्यही कलममा के मेन्टेन गर्नुहुन्थ्यो होला मेन्सन गर्नुहुन्थ्यो होला यो भनाइको तात्पर्य र अहिले ठ्याक्कै त्यही
त्यही कलम यताउति भन्दा पनि एक्सेलमा जानुस् हैन, वर्डमा जानुस्, एक्सेलमा जानुस्, तपाईलाई त्यो कलम बनाएकै भेट्नुहुन्छ। भनाइको अर्थ के भयो कि त्यो नयाँ सोच केबाट सम्भव भयो त? प्रविधिबाट, के भन्छ टेक्नोलोजीबाट हैन। That's why with the help of technology every entrepreneurship gets a new concept, नयाँ सोच हैन। पहिले गर्ने काम र अहिलेको गर्ने काम, पहिले हेर्नुस् न, एउटा के भन्छ स्यालेरी पाउनको लागि तपाईलाई गएर ठ्याक्कै उद्यमशीलताहरुमा उद्यममा हैन, तपाईलाई गएर लाइन लाग्नु पर्ने, चेक लिनु पर्ने, त्यो चेक हैन कहिलेकाहीँ हामीले आफै गएर जम्मा गर्नु पर्ने, कहिलेकाहीँ उद्यमशीलतामा, कहिलेकाहीँ उद्यमी को माध्यमबाट कुनै व्यक्तिहरूले गएर त्यहाँ जम्मा गरिदिने, कहिले पैसा आयो, कहिले गयो, के छ, कति गाह्रो हुने कि चेक लिनको लागि। काम कर्मचारीहरूको लाइन लागेको छ, कामदारहरूको लाइन लागेको छ, कहिले त ठ्याक्कै हाम्रो पालो आउने बेलामा टाइम सकिरा, कहिले के ल चेक बुक सिदिरा, कहिले के डिफ्रेन्ट कुराहरू आउनु। तर अहिलेको समयमा ल तपाईलाई 5 गते स्यालेरी पाउनु पर्ने छ भने अनलाइन ब्याङ्किङले तपाईको ठ्याक्कै खातामा पैसा आउने, एसएमएस ब्याङ्किङ आउने हैन। यो सबैले गर्दाखेरि आवर डेली लाइफ इज सो इजियर। बट when we talk about entrepreneurship, हामीलाई साधारण लाग्छ एकजना व्यक्तिलाई गर्नुपर्ने काम यति धेरै छ भने एउटा उद्यममा कति काम हुन्छ होला? एउटा मात्रै काम हुँदैन, त्यहाँ त हजारौं डिपार्टमेन्ट छ, हजारौं डिपार्टमेन्टमा लाखौं कर्मचारीले काम गरे हुन्छ हैन। र त्यति सबैको रेकर्ड राख्नु एकातिर, अर्कोतिर वस्तु कच्चा पदार्थदेखि लिएर तयारी वस्तुसम्म, तयारी वस्तु भनिसकेपछि बजार र बिक्री, यसमा सोच्नुस् त लाखौं लाख कामहरू छ। र यो सबै काम व्यक्तिबाट त अवश्य पनि सहज छैन, किनभने व्यक्तिले सबै कुरा ठ्याक्कै दिमागमा राख्ने, ठ्याक्कै टाइममा निकालेर त्यसको युज गर्ने सम्भव छैन। हामी मान्छे हौ, मेसिन हैन। हाम्रो दिमाग, एउटा व्यक्तिको दिमागको गुगल र के भन्छ युट्युब हाम्रो दिमाग छैन भन्ने बेलामा ठ्याक्कै निकालेर गर्ने, त्यस्तो छैन। त्यो त मेसिनको एउटा एप सेटअप हुन्छ, जुन बेलामा एउटा सिस्टम हुन्छ, जुन बेलामा जुन कामको आवश्यकता हुन्छ त्यो सिस्टमले त्यही कुराको निर्माण गरे हुन्छ, त्यही काम गरे हुन्छ। That's why every new concept in entrepreneurship can be developed with the help of technology. Innovative solution, है। समस्या आयो भने त्यसको समाधान इनोभेटिभ आविष्कारले, नयाँ तरिकाबाट समस्याको समाधान। पुरानो अब अहिले नै जस्तै अहिले नै हेर्नु न, यो लकडाउनहरुको बेलामा अथवा केही बेलामा धेरै कामहरू यस्तो भइरहेको थियो हैन, धेरै कामहरू घरबाटै पनि भइराखेको थियो। कुन तरिकाबाट त? इनोभेटिभ तरिकाबाट, त्यसको समस्याको समाधान। जस्तै स्कुल र कलेजेस, वैशाखबाटै स्कुलहरू, स्पेशली कलेजको बारेमा त मलाई खासै त्यति थाहा भएन, स्कुलहरू वैशाखबाटै, घरमा बच्चा भएको कारणले गर्दाखेरि थाहा भयो, वैशाखबाटै अनलाइन क्लासेसहरू भइराखेको छ। 2टा होस्, एउटा होस्, 4वटा होस्, जति होस्, सबै स्कुलको आफ्नो आफ्नो हैन खास नियम क्लास भइराखेको छ। यस्तो समस्याको बेलामा, यस्तो पेन्डेमिक सिचुएसनको बेलामा हैन, अहिले यस्तो विषम परिस्थितिको बेलामा पनि केही नयाँ सोच ल्याएर समस्याको समाधान भन्दाखेरि पनि त्यो समस्याबाट कसरी हिँड्न सकिन्छ, त्यो समस्यालाई साथ लिएर कसरी हिँड्न सकिन्छ, त्यसबाट के नयाँ। एउटा कुरा मैले तपाईलाई अस्ति पनि मैले तपाईलाई भनेको थिएँ कि समस्या नयाँ आविष्कारको जननी हो। जहिले पनि समस्याबाट नयाँ कुरा मान्छेले सिक्ने गर्दछ। एभ्री स्टेप अफ योर लाइफ, इफ यु हेभ एनी प्रब्लम, इट मिन्स यु गेट न्यू थिङ्स। केही समस्या आएको छ भने त्यसबाट तपाईबाट नयाँ कुरा सिक्नुहुन्छ। जस्तै विद्यार्थी पढ्दैछ, कुनै विषयमा ब्याक लाग्यो भने, फेल भयो भने, यति त अवश्य पनि हुन्छ दिमागमा, मेरो यहाँ मिस्टेक्स थियो, मेरो यहाँ मिस्टेक्सले गर्दाखेरि मेरो यो भएको हो। अहिले नै हेर्नु न, यो समस्या अहिलेको जुन कोभिड-19 को सिचुएसन नआएको भए हैन, यस्तो विषम परिस्थिति नआएको भए अहिले नै हेर्नुस् न, यति धेरै, जस्तै हामीले यो एमएस टिम नै भन्यौ, जुम नै भन्यौ हैन, त्यो सबैतिर नयाँ सोच नै छ नि। समस्याको समाधान कुन तरिकाबाट त? इनोभेटिभ तरिकाबाट।
जस्तै उद्यमशीलतामा कर्मचारीहरूले बेला बेलामा र के भन्छ कामदारहरूले बेला बेलामा यो स्ट्राइक गर्नु, यो स्यालेरीको लागि बेला बेलामा कुरा उठाउनु, बोनसको लागि बेला बेलामा कुरा उठाउनु, अथवा यो एब्सेन्ट, सबभन्दा बढी एब्सेन्टको प्रब्लम, त्यो सबै प्रब्लमहरूले गर्दाखेरि त मेसिन विस्थापन गर्ने, रिप्लेस गर्ने यो नयाँ स्रोत त्यसै कारणले आएको हो नि। कर्मचारीहरूलाई खाता मेन्सन गर्न गाह्रो भयो, रेकर्ड राख्न गाह्रो भयो, मुसाले खाइदिने, पानीले खराब हुने, यो सबैले गर्दाखेरि यो सबै रेकर्डहरू ल एउटा के भन्छ एसमा गएर यो कतै डाटा मेन्टेन गरौँ ल, मार्केटिङको रेकर्ड राख्न, सेल्सको रेकर्ड राख्ने 1 वर्षले त मात्रै भएन, त्यो वस्तु कहिलेदेखि उत्पादन भइरहेछ र अहिलेसम्म त्यसको सेल्स ग्रोथ कस्तो छ, मार्केटको पोजिसन कस्तो छ, यो सबै व्यक्तिलाई रेकर्ड राख्न गाह्रो भएपछि त्यसको नयाँ इनोभेटिभ सोल्युसन आएको हो, नयाँ तरिकाबाट आएको हो। अब अहिले ठ्याक्कै कुनै कुरा हामीलाई बुझ्नु जानेर पढाएको छ भने त्यसको सेल्स ग्रोथ कसरी भएको छ हैन, कस्टमर्स पोइन्ट अफ भ्यू के छ भनेर हामीलाई व्यक्तिसँग सोध्दै जानु पर्दैन, त्यो सबै फिडब्याक कतै न कतै रेकर्ड भएको हुन्छ, रेकर्ड गरिएको हुन्छ। द्याट्स वाइ एभ्री सोल्युसन्स बिकम सर्ट आउट with the help of innovation, इनोभेटिभ तरिकाले, नयाँपनको तरिकाले समस्याको समाधान गर्ने इनोभेटिभ सोल्युसन हैन। ल समस्या आयो भने हैन, म सिम्पल आफ्नो हाउस होल्ड कोर्सको तपाईलाई एक्जाम्पल दिन्छु। घरमा दाल अथवा तरकारी केही पकाउँदाखेरि डोन्ट थिङ्क एनिथिङ है, म्यामले यो किन एक्जाम्पल दिनुभयो, मैले इनोभेटिभ सोल्युसनको कुरा भन्दैछु। घरमा दाल बनाउनु भयो अथवा तरकारी बनाउनु भयो, स्पेसली झोल पदार्थ है बनाउनु भयो भने त्यसमा कहिलेकाहीँ नुन ठ्याक्कै चर्को भइराखेको हुन्छ है, त्यो नुन चर्को भयो भने त्यो दाललाई फाल्दिने, नुन चर्को भयो अब कसले खान्छ कि त्यसको इनोभेटिभ सोल्युसन के छ, 2-4 टमाटर काटेर त्यो दालमा हाल्दिनु, त्यो टमाटरको जुन अमिलोपन हुन्छ त्यसले त्यो नुनको मात्रालाई कम गर्ने गर्छ, चर्कोपनलाई कति कम गर्छ। अर्को हामीले खाने त्यो मखाना कि मखान के हुन्छ, व्हाइट कलरको हुन्छ, लक्ष्मी पूजाको बेलामा ठ्याक्कै तपाईँहरूको त्यो भाइटिकाहरूको बेलामा पनि युज गर्नुहुन्छ, त्यसलाई फ्राई गरेर त्यसमा हालिदिनुहोस्, त्यसले पनि के हुन्छ, जति पनि नुन हुन्छ त्यो सबै त्यो नुनलाई उसले अब्जर्भ गर्छ, सोच्ने गर्दछ। आलुको टुक्रा है त्यसमा राखिदिनुहोस्, यो यसलाई भनिन्छ इनोभेटिभ सोल्युसन। समस्या आएपछि त्यो समस्याबाट पन्छिने होइन, त्यसलाई एउटा नयाँ तरिका त्यसको समाधान गर्ने है, त्यसलाई हामी भन्छौँ इनोभेटिभ सोल्युसन। एन्ड एभ्री टास्क अफ एन्टरप्रेन्योरसिप, टाइम टु टाइम, डे बाई डे, इयरली बाई इयरली हैन, एभ्री टाइम entrepreneurship feel different problems. Sometimes the problems arise by the people, sometimes the problems arise by the systems or different things, and every problems can be sought out with the help of innovation by technology. हैन, यो नयाँ तरिकाबाट समस्याको हैन, लेबर डिस्प्युट्स हुने बित्तिकै यो होइन कि यसले समस्या ल्यायो, काम कहिलेकाहीँ यो पनि हुन्छ है कि त्यो लेबर डिस्प्युट्स कसले गराएको छ। पहिले जस्तै मान्छेले कन्फ्लिक्टलाई, द्वन्द्वलाई नेगेटिभ तरिकाले लिने गर्थ्यो, कन्फ्लिक्ट द्वन्द्व हुने बित्तिकै ल अब समस्या भयो, तर अब त्यो द्वन्द्वलाई कहिलेकाहीँ मान्छेले राम्रो तरिका पनि लिन्छ, त्यसबाट मान्छेको जम्मै वास्तविक कुरा निस्किन्छ, यो द्वन्द्व कसले गराएको हो, किन गराएको हो, व्यक्तिको रियल पोजिसन फाइन्ड आउट हुन्छ। द्याट्स वाइ with the help of technology every innovative solution is possible. Third one, empower people, सशक्तिकरण, एज अ होल व्यक्तिको विकास हुन्छ हैन। अहिले empower people always feel energetic, people always feel refreshed, people never feel bored with the help of technology in entrepreneurship. If any staff works same day by day, they feel fed up. Most of the time, they do the same task in entrepreneurship, they feel fed up, they feel bored, they feel tired with their job. And if the worker can perform the same work in few time, and the rest time they can invest in new works, at that time they feel refreshed, they feel empowered, and the skill and the development of worker is possible with the help of technology.
यो मैले के भने हैन, यो मेरो भनाइको तात्पर्य के हो कि व्यक्तिको एज अ होलको डेभलप हुने गर्दछ। इम्पावर्ड सशक्तिकरणलाई नेपालमा भनिन्छ। कुनै पनि उद्यमशीलतामा केले गर्दाखेरि त टेक्नोलोजीले गर्दाखेरि। अहिले मैले तपाईँलाई भने कि पहिले जाँदाखेरि जहिले पनि त्यो म्यामलाई स्केल र पेन्सिल लिएर मैले जहिले पनि त्यो लाइन कोर्दाखेरि मलाई अचम्म लाग्थ्यो। एउटै काम जहिले पनि गर्ने हैन। ल व्यक्तिको लाइन लागेको छ, कत्रो ठुलो ताती छ, कत्रो ठुलो ताती छ, त्यहाँ जहिले पनि ब्याङ्कले क्यास रिसिभ गर्नको लागि, क्यास डिपोजिट गर्नको लागि, इन्ट्रेस्ट लिनको लागि त्यही ठ्याक्कै त्यही किबोर्डमा हात चलाएको छ हैन। फ्याक्स मेसिनबाट अथवा केही मेसिनबाट जस्तो भित्रबाट एउटा कागजको टुक्रा जस्तो तपाईँको इन्ट्रेस्ट यति भयो भने निस्किरहेको छ। मान्छेलाई बोर्ड फिल हुन्थ्यो कि जहिले पनि एउटा। तर अहिले ठ्याक्कै मेसिनको हैन, अहिले यति राम्रो मेसिनहरू टेक्नोलोजीहरू आइसकेको छ, तपाईँले केही गर्नु पर्दैन। ठ्याक्कै जुन एउटा सानो नम्बर हुन्छ सबैको, एउटा आफ्नो आइडी नम्बर अथवा कुनै एउटा खास नम्बर, त्यो आइडी नम्बरहरू सबै राखेर ठ्याक्कै क्लिक गर्नुभयो भने इच एन्ड एभ्रिथिङ रिलेटेड विथ दिज आइडी नम्बर्स रिप्रेजेन्ट इन फ्रन्ट अफ यु। जुन त्यो बाँकी बसेको त्यो कामदारको काम हुन्छ, कर्मचारीको काम हुन्छ, उसले अर्को कुरामा के भन्छ इन्भेस्ट गर्छ। त्यतिखेर के लाग्यो, एउटा व्यक्तिको समग्र विकास, एउटा व्यक्तिको समग्र विकास। जस्तै अहिले मानौ अहिलेको समयमा हामीलाई कुनै काम गर्नुपर्ने छ, कुनै नयाँ काम सिक्नुपर्ने छ, जान्नुपर्ने छ भने अहिले यो टेक्नोलोजीले यति इजी बनाइसकेको छ। पहिले एउटा हाम्रो पालोमा एउटा साधारण कुरा पनि सिक्नलाई र बुझ्नलाई वास्तवमा भन्नुहुन्छ भने फ्याक्ट भन्नुहुन्छ, म तपाईँलाई फ्याक्ट भन्छु। हामीले जब अन्टरप्रेन्योरसिप पढ्यौँ, हामीले यो अन्टरप्रेन्योरसिपको बारेमा खासै यस्तो जानकारी, यो यो के भन्छ उद्योग धन्दाको नेपालमा यो पोजिसन छ, उद्यमी हाम्रो नेपालमा यो छ, यसो नै हामी जान्नको लागि पनि त्यति इच्छुक सायद थियौँ र नै हामीलाई बुझाउनको लागि कोही इच्छुक थियो। तर अहिलेको समय हेर्नुहोस्, यति टेक्नोलोजी फास्ट छ। म्यामले के भन्नुभयो के भन्नु भएन, यु क्यान टोटली कम्पेयर, यु क्यान टोटली नो विथ द हेल्प अफ डिफ्रेन्ट टेक्नोलोजी। अहिले गुगलको जमाना छ, अहिले युट्युबको जमाना छ। कुनै कुरा तपाईँलाई जान्नुपर्ने छ, ठ्याक्कै गुगलमा गएर सर्च गर्नुहोस्, इच एन्ड एभ्रिथिङ हैन, जे त्योसँग रिलेटेड छ सबै कुरा तपाईँ इजिली बुझ्न सक्नुहुन्छ। यसले गर्दा के भयो कि व्यक्तिको मनमा कुनै शङ्का रहेन, व्यक्तिको मनमा कुनै त्यस्तो कौतूहल मचेन कि उसले यो लाग्यो कि यो मसँग हुँदैन। सबै कुरा हुने गर्दछ। तपाईँले सबै क्वेसनको एन्सर पाउनुहुन्छ। तपाईँलाई कुनै नयाँ टेक्नोलोजी सिक्नु पर्ने छ, त्यसको प्रोसेस के छ, म्याम र टिचरहरूसँग सोध्नुभन्दा पनि युट्युब छ, गुगल छ। कुन समस्याको समाधान छैन। यो व्यक्ति भन्नुको अर्थ के भयो कि पहिले केही नआएर हामीलाई कति तनाव हुन्थ्यो, हामीलाई कति टेन्सन हुन्थ्यो, हामीलाई यो कुरा आएन हैन, टिचरहरू पनि त्यति बताउन खासै इन्ट्रेस्टेड हुनुहुन्थेन होला, सायद हामी पनि सिक्न त्यति इन्ट्रेस्टेड थिएन होला, त्यो समय पनि त्यस्तै थियो। तर अहिलेको समय हेर्नुहोस्, कुनै कुरा जान्नुपर्ने र बुझ्नुपर्ने छ भने ल हाम्रो 1 घन्टाको टाइम छ, 1 घन्टामा यो सिध्याउनु पर्ने छ र 1 घन्टाको जुन बादबाहेकको टाइम छ, तपाईँ रातिमा बसेर कुनै कुराले जान्नु र बुझ्नु छ भने गुगल तपाईँसित छ। तपाईँलाई यो लागेन कि अब मलाई आउँदैन। नत्र पहिलेको जुन हाम्रो सिचुएसन थियो, त्यो सिचुएसनमा अहिले यदि यसरी पढाउनु पर्ने यदि बाध्यता आउँथ्यो भने कुनै टिचरले पनि पढाउँथेन होला। तर people feel empowered with the help of technology. Perfect information, सही सूचना सही समयमा सही तरिकाले कसैले दिने गर्दछ भने त्यो हो टेक्नोलोजी। सूचना त धेरै किसिमले पाइन्छ, तर सबै सूचना भरपर्दो हुँदैन। पर्फेक्ट इन्फर्मेसन, टेक्नोलोजी only provide the perfect information. And with the help of this perfect information, entrepreneur utilize the perfect information with different department हैन। यो सही सूचनाको आधारमा जहिले पनि अन्टरप्रेन्योरले विभिन्न फाइदा उठाउने गर्दछ। जस्तै अहिले नि जुम आयो, इन्फर्मेसन पायो र माइक्रोसफ्ट टिमले र माइक्रोसफ्ट कम्पनीले ठ्याक्कै यो बिल गेट्सले ठ्याक्कै हैन, उहाँले भनेपछि उहाँको कम्पनीले ठ्याक्कै यो एमएस टिम ल्यायो। अब एमएस टिममा पनि केही कमी कमजोरीहरू आउँछ होला, केही आउँछ होला, ठ्याक्कै अर्को कुनैले निकाल्छ होला। त्यो एउटा कुरा जहिले पनि बुझ्नु है, जहिले पनि बुझिराख्नुहोस्। सूचना भन्ने चिज हुन्छ नि, जसरी वित्तको आवश्यकता हुन्छ संस्था चलाउनको लागि, त्यसै नै
त्यसरी नै ब्लड जस्तो सञ्चार पनि सूचना पनि सम्पूर्ण उद्यमशीलतामा हैन फ्लो भएको हुन्छ। चारैतिर त्यो सूचनाको जे जति काम गरिन्छ विथ द हेल्प अफ इन्फर्मेसन, सूचनाकै आधारमा वस्तुको डिमान्डदेखि लिएर कच्चा पदार्थको आपूर्तिदेखि लिएर बजार र बिक्रीसम्म पनि के को आधारमा गरिन्छ त? सूचनाको आधारमा। बिना सूचना हैन अहिले व्यक्ति बिना इन्फर्मेसन व्यक्ति अहिले पुरा त्यतिकै मान्छे भन्छ नि हेल्पलेस हो, त्यस्तै हो हेल्पलेस विदाउट इन्फर्मेसन। तर त्यो पनि इन्फर्मेसन कस्तो? पर्फेक्ट इन्फर्मेसन। त्यो पर्फेक्ट इन्फर्मेसन टेक्नोलोजी व्यक्तिले कहाँ गएर सही सूचना दिन्छ? तपाईलाई कुनै कुराको हल्ला फैलाउनु छ भने ठ्याक्कै एकजना व्यक्तिलाई गएर भनिदिनुस्, त्यसपछि हेर्नुस् न त्यो कुरा कसरी फैलिन्छ, चाहे त्यो कुरा वास्तविक होस् अथवा अवास्तविक अथवा झुटो होस्। तर सही सूचना यदि चाहिएको छ भने त्यसको लागि त टेक्नोलोजीकै आवश्यकता पर्छ। र एउटा कुरा एकदम अपरिहार्यता छ, मान्छेको जीवनमा बाँच्नलाई जसरी लाइफ सर्भाइभ गर्नको लागि ब्लड इज इसेन्सियल, सेम एज फाइनान्स एन्ड इन्फर्मेसन्स बोथ आर लाइफ ब्लड अफ बिजनेस। यो दुवै हैन व्यवसायको रक्त हो, जीवन रक्त हो, जसको बिना हरेक काम गरिन्छ सूचनाको आधारमा। र त्यही सूचनाको आधारमा जस्तै के भन्छ कान्तिपुर समाचारले भन्न खोज्यो अथवा कुनै ठ्याके कुनै समाचारले भन्न खोज्छ 2-4 दिन अगाडि बजेट भाषण हुनुभन्दा 4-5 दिन अगाडि भन्छ ल यसपालिको बजेटमा यो कुरा समेटिएको छ, फलानुमा मूल्य बढ्न सक्ने सम्भावना छ है। उसले एक्ज्याक्ट भन्दैन, एक्ज्याक्ट त बजेट भाषण भइसकेपछि भन्ने हो। उसले उसको यो हुन सक्ने सम्भावना, किनभने उसले त झुटो खबर फैलाउन सक्दैन, कहिलेकाहीँ कुनै कुराहरू हैन लिक भएर अथवा केही भएर हुन सक्छ होला। तर हैन देशको 1 वर्षको जीडीपीहरू हेरेर यो कुरामा यस्तो बढाउन सक्ला, यो कुरामा यस्तो घटाउन सक्ला भन्ने सूचना सुन्ने बित्तिकै उद्यमीहरूले के गर्छ त? आफ्नो वस्तु जुन स्टकमा छ अथवा जुन बनिरहेछ बढाउने भ्याट के भन्छ ट्याक्स गभर्नमेन्टलाई बढी तिर्नु पर्ने छ भने यो आगामी वर्षको सबै सल्टाउनको लागि पहिले वस्तु बिक्री वितरण बढाइदिन्छ। यदि त्यो वस्तुको प्राइस अझ बढ्ने छ भने घट्ने छ भने त्यसलाई त्यसै अनुसारको त्यसको प्लानिङ गर्ने। यो भन्नुको अर्थ के भयो? विथ द हेल्प अफ पर्फेक्ट इन्फर्मेसन एभ्री एन्टरप्रेन्योर can implement their plan and information needed in every sector of entrepreneurship। सूचना हरेक उद्यमशीलताको हरेक भागमा चाहिन्छ, हरेक विभागमा चाहिन्छ, हरेक युनिटमा चाहिन्छ। र त्यो सही सूचना टेक्नोलोजीले दिने गर्दछ। इन्टरकनेक्सन एक अर्का बीचमा कनेक्टेड गर्ने गर्दछ यो प्रविधिले। अहिले भर्खर भने ल कच्चा पदार्थ ल्यायो, अर्थ तयारी वस्तु र मेटेरियल्स वर्क इन प्रोग्रेस, जसलाई डब्लुआइपी भन्नुहुन्छ, फिनिश गुड्स, सेल्स मार्केटिङ, सेल्स फिडब्याक हैन, यो एउटा प्रोसेस भयो। दिज एभ्री प्रोसेस क्यान बी इन्टरकनेक्टेड बाई टेक्नोलोजी इन एन्टरप्रेन्योरशिप हैन। यो सबैको एक अर्कासँग कनेक्सन स्थापना गर्ने गर्दछ, जसले गर्दाखेरि सबैको इम्पोर्टेन्स त्यतिकै छ भनेर हामी बुझ्न सक्छौं। एभ्रीवन have their own identification, have their own importance, and this importance can be represent by technology in entrepreneurship। सबैको भूमिका त्यतिकै निर्वाह, त्यतिकै आवश्यकता छ। सबैको एकअर्का बीचमा सम्बन्ध कायम गर्ने, इन्टरकनेक्टेड गर्ने, भित्रभित्र सबैको कनेक्सन छ। जस्तै ब्याङ्कमा गएर क्याश डिपार्टमेन्टको मात्रै छैन, त्यहाँ रेमिटान्सको पनि छ, क्याश डिपोजिट हैन क्याश रिसिप्ट पनि हैन। त्यहाँ यो भन्नुको अर्थ के भयो कि कुनै पनि संस्थामा एउटा डिपार्टमेन्ट, एउटा युनिट र एउटा सब युनिटको मात्रै इम्पोर्टेन्स हुँदैन, त्यहाँ सबैको इम्पोर्टेन्स हुन्छ। र त्यो इम्पोर्टेन्स कसले बनाउने गर्दछ त? त्यो इम्पोर्टेन्स टेक्नोलोजीले दिने गर्दछ। ल यो ट्रान्सफर्मेसन अफ रिलेसनशिप मैले भनेको थिएँ, यसलाई छोड्नुस् है, यो सोशल एन्टरप्रेन्योरशिपको पोइन्ट छ, सोशललाई हटाउनुस्। अगाडि जाँदा हुन्छ? हुन्छ हजुर? हुन्छ म्याम। हुन्छ हस् हस्। ल टाइप्स अफ एन्टरप्रेन्योर, उद्यमी जसलाई भन्नुहुन्छ, बिजनेसम्यान सिम्पल भाषामा
बिजनेसम्यान हैन त्यसको प्रकार कति किसिमको हुने गर्दछ यसमा त धेरै मलाई लाग्छ 5 10 15 20 25 30 वटा थियो है तर त्यो 25 30 वटा ठ्याक्कै लिँदाखेरि तपाईहरुलाई गाह्रो हुन्छ किनभने 25 30 मार्कको क्वेशन त एउटा केस स्टडी बाहेक आउँदैन भनेपछि किन 25 30 वटा लिइराख्ने त्यही भएर मैले यो सबैलाई जुन जुन मेरो आवश्यक मलाई लाग्यो कि आवश्यक जरुरी पर्ला विद्यार्थीलाई त्यो त 3 3 4 4 पोइन्ट राखेर मात्र यो मैले स्लाइड बनाए कि भित्र धेरै पोइन्ट्सहरु छ बुक्सहरु लिँदाखेरि म्यामले यो पढाउनु भयो यो छोड्नु भयो भने नसोच्नु होला मैले अरुलाई एलिमिनेट गरेर यति पोइन्ट्स राखेको छु यो पढाउनु भन्दा अगाडि म तपाईलाई साधारण एउटा जानकारी दिन्छु यो हेर्नुस् एउटा देशमा जस्तै हाम्रो नेपालको कुरा गरौँ है लमसम अहिलेको करेन्ट डेटा त मसँग छैन 3 करोड हैन मानव जनसंख्या छ भने मानव हैन जनसंख्या छ भने त्यहाँ उद्यमीको संख्या कति छ 1% पनि छैन हाम्रो नेपालको सन्दर्भमा कुरा गर्ने हो भने 1% पनि छैन हैन 1% पनि छैन मानौ यहाँ यति कम संख्यामा 1% पनि हाम्रो यहाँ उद्यमीको छैन र जे जति उद्यमी छ त्यो उद्यमी पनि आफ्नो आफ्नो आधारले गर्दाखेरि सबै एकअर्कासँग फरक छ हैन कसैको व्यवहारले गर्दाखेरि कसैको सोचले गर्दाखेरि कसैको काम गर्ने ग्रुपले गर्दाखेरि हैन every entrepreneur are differ from one another सबै एकअर्का भन्दा फरक छ एकै किसिमको एन्टरप्रेन्योर हुँदैन व्यक्ति एक किसिमको छैन भनेपछि एन्टरप्रेन्योर कहाँबाट एक किसिमको हुन्छ त तर there are some criteria which classified the different types of entrepreneur तर के खास क्राइटेरिया छ जसको आधारमा हामीले के भन्छ यो एन्टरप्रेन्योरलाई डिफाइन गर्न सक्छौं यो कति किसिमको हुन्छ के हुन्छ भनेर हामी बुझ्न सक्छौं व्यक्तिको स्वभाव जस्तै एन्टरप्रेन्योर पनि फरक फरक सोचको हुने गर्दछ हैन सबै एन्टरप्रेन्योरको सोच्ने तरिका रिस्क बेयर गर्ने क्यापेसिटी फाइनान्शियल कन्डिसन यो सबै एकै नासै हुँदैन हैन उले केलाई आधार मानेको छ उले केको आधारमा व्यापार गर्दैछ त्यो सबभन्दा मेन बेसिस भयो त्यो सबभन्दा पहिलो छ अन द बेसिस अफ इनोभेसन प्रवर्धनको आधारमा इनोभेसनलाई प्रवर्धन भनिन्छ प्रवर्धनको आधारमा सबभन्दा पहिलो छ इनोभेसन एन्टरप्रेन्योर प्रवर्धन उद्यमी है ध्यान दिएर सुन्नु होला प्रवर्धन उद्यमी नयाँ नयाँ तरिका र उत्पादन प्रविधि उपयोग गर्ने उद्यमीलाई हामी प्रवर्धन उद्यमी भन्छौं ध्यान दिनुस् है नयाँ नयाँ तरिका र उत्पादन प्रविधि उपयोग गर्ने उद्यमीले हामी प्रवर्धन उद्यमी भन्छौं प्रवर्धन उद्यमीले हैन सधैं नयाँ कुराहरू गर्न खोज्छन् यो त्यो उद्यमी हो जसले नयाँ तरिका जसले नयाँ उत्पादन विधि हैन र जसले नयाँपन आफ्नो काममा सधैं ल्याउने गर्दछ हामीलाई कहिले काहीँ लाग्छ यो कुरा सबभन्दा पहिले कसले ल्याएको हो हैन यो नयाँ सोच कसले ल्याएको हो ल यो फलानो कम्पनी ल्याएको फलानो एन्टरप्रेन्योर ल्याएको त्यो जुन नयाँ सोचले ल्याएको छ जुन नयाँ उले उत्पादन विधि ल्याएको छ जुन उले नयाँ तरिका ल्याएको छ त्यस्तो उद्यमीलाई हामी के भन्छौं त त्यस्तो उद्यमीलाई हामी प्रवर्धन उद्यमी भनेर भन्छौं हैन नयाँ वस्तु र सेवाको उत्पादन गर्ने हैन र नयाँ बजार विस्तार गर्ने जहिले पनि है नयाँ वस्तु र सेवाको उत्पादन गर्ने सोच हुन्छ उसको हैन नयाँ वस्तुले के हुन्छ ग्राहक त्यस्तो संस्थाप्रति आकर्षित हुन्छ जहिले पनि त्यो सेवा उत्पादन गर्ने अथवा वस्तु उत्पादन गर्ने नयाँ प्रवृत्तिबाट नयाँ बजार विस्तार गर्ने हैन तर्फ जहिले पनि सोच एउटै कुरा बुझ्नुस् न उसले आफ्नो काममा नयाँपन ल्याएको हुन्छ इनोभेटिभ नाम नै त्यस्तो छ प्रवर्धन वस्तुको उत्पादन गर्न नयाँ विधि हैन बजार विस्तार गर्न नयाँ विधि के भन्छ तरिका नयाँ विधि जेमा पनि नयाँ ल्याएको हुन्छ त्यसैले यस्तो उद्यमीको रिस्क फ्याक्टर अलिकति बढी हुन्छ त्यसैले यिनीहरुलाई सृजनशील क्रिएटिभ भनेर भनिन्छ क्रिएटिभ थिंकर हैन नयाँ किनभने क्रिएटिभले त क्रिएटिभिटी जसमा छ सृजनशील सोच जसमा छ उले त नयाँ ल्याउँछ
जसमा क्रिएटिभिटी हुँदैन, ध्यान दिनुस् है, जसमा क्रिएटिभिटी हुँदैन उसले कहिले पनि नयाँ कुरालाई एक्सेप्ट गर्दैन। किन? नयाँ कुरा ल्याउनुको अर्थ तपाईको रिस्क बेयर क्यापेसिटी तपाईलाई बढाउनु हो, तपाईको हार्ड वर्क बढाउनु हो हैन। यो हुने व्यक्तिले मात्रै नयाँ कुराको ल्याउँछ सोच, नत्र तर त्यही पुरानोमा मान्छे जाने हो। त्यसैले नयाँ वस्तु, नयाँ उत्पादन विधि, नयाँ प्रविधि प्रयोग गर्ने उद्यमीलाई हामी इनोभेसन एन्टरप्रेन्योर भनेर भन्छौँ। अर्को छ इमिटेटिभ अनुकरण उद्यमी। नामबाट हेर्नुस् है, नामबाट लाग्छ इमिटेटिभ एन्टरप्रेन्योर हैन, अनुकरण उद्यमी। अरूले प्रयोग गर्दै आएको विधि र प्रविधि, ध्यान दिनुस् है, अरूले प्रयोग गर्दै आएको विधि र प्रविधि अनुकरण गर्ने वा उपयोग गर्ने उद्यमीले हामी कुन उद्यमी भन्छौँ त? अनुकरण उद्यमी। दिस टाइप अफ एन्टरप्रेन्योर always follow the techniques, always follow the technology which already used by different entrepreneur is known as imitative entrepreneur हैन। पहिले कसैले प्रयोग गरिसकेको छ, अरूले प्रयोग गरिसकेको छ, त्यही विधि र प्रविधि जुन उसले प्रयोग गर्छ त्यसलाई हामी इमिटेटिभ एन्टरप्रेन्योर भनेर भन्छौँ है। नयाँ वस्तु र प्रविधि परीक्षण गर्ने है, नयाँ वस्तु र प्रविधि परीक्षण गर्ने र प्रयोग गर्ने जोखिम उठाउँदैन यसले कहिले पनि। जोखिम कसले उठाउँछ त? इनोभेसनले उठाउँछ। नयाँ वस्तु, नयाँ प्रविधि, नयाँ परीक्षण विधि प्रयोग गर्न त्यसरी यिनीहरू सेफ हुन्छन् है। ध्यान दिनुस् है, यस्तो उद्यमीहरू के हुन्छन्? सेफ हुन्छन्। यिनीहरू अरूको नक्कल गर्नेमै व्यस्त हुन्छन्। किनभने जस्तै हामी इक्जाम्पल दिउँ, खास गरी त्यो विकसित देशहरू हुन्छ नि, एकदम डेभलप्ड कन्ट्रीहरू, त्यस्तो कन्ट्रीहरूको अनुकरण उद्यमीहरूले धेरै गरेको पाइन्छ है। विदेशीले जे गर्यो हामी पनि त्यही गरौँ हैन, ठ्याक्कै त्यही तरिकामा नजाउँ, किनभने उनीहरूसँग टेक्नोलोजी अलिकति राम्रो हुन्छ, खास क्वालिटी हुन्छ। हामीसँग त्यति नभए पनि उनीहरूले जे गरेको छ हामी पनि त्यस्तै गरौँ न हैन। यसलाई उनीहरूले नक्कल गर्नमा बढी विश्वास राख्छन्। आफ्नो विधि प्रविधिहरू हैन आविष्कार गर्नेतर्फ उनीहरूको कुनै सोच हुँदैन हैन। त्यसलाई हामी इमिटेटिभ अनुकरण गर्ने, नक्कल गर्ने हैन। थर्ड वान छ यथास्थितिवादी, फ्याबियन। यथास्थितिवादी सोचले कस्तो जे छ त्यसलाई चल्न देऊ, किन चेन्ज गर्ने? चेन्ज गर्नलाई त स्किल पनि चाहियो, रिस्क पनि चाहियो, फाइनान्स पनि चाहियो, मार्केटको अपर्च्युनिटी कस्तो छ त्यसअनुसार यो सबै चिज चाहियो। त्यसैले यसलाई यथास्थितिवादी भनिन्छ। परम्परागत सोच भएका उद्यमीले हामी यथास्थितिवादी भन्छौँ। ध्यान दिनुस् है, परम्परागत सोच भएको उद्यमीले हामी यथास्थितिवादी भन्छौँ हैन। यथास्थितिवादी उद्यमीले परम्परादेखि चल्दै आएको विधि र प्रविधि प्रयोग गरी व्यवसाय सञ्चालन गर्ने गर्दछ है। परम्परादेखि जुन विधि र प्रविधि चल्दै आएको छ त्यही विधि र प्रविधिलाई अहिले पनि उसले मतलब प्रायः जसो हेर्नुहुन्छ होला यो अगरबत्ती सानो सानो तवरमा स्थापना भएको उद्यमहरू, अगरबत्ती बनाउने कारखाना, मेणबत्ती बनाउने कारखाना हैन, अथवा यो साधारण हातको काम गर्ने हैन, यो यिनीहरूमा अहिले पनि हेर्नुहुन्छ कि परम्परादेखि जे चल्दै आएको छ सबभन्दा राम्रो यो टेलरहरू जुन हुन्छ, त्यो टेलरहरूमा एउटा बटन लाउनलाई होस् अथवा एउटा केही साधारण काम जुन सुरुदेखि त्यो हातको प्रयोग गर्दै आएको छ अहिले पनि त्यही छ। अगरबत्ती कारखानाहरू पनि मैले एउटा ख्याल गरेको छु, के भन्छ मेणबत्ती कारखानाहरूमा जुन सुरुदेखि चल्दै आएको छ अहिले पनि हाम्रो नेपालमा, म बाहिरको सन्दर्भ त भन्दिनँ, हाम्रो नेपालमा अहिले पनि धेरै यस्तो के भन्छ उद्यमहरू छ, उद्योगीहरू छन् जसले सुरुदेखि जे चल्दै आएको छ अहिलेसम्म पनि त्यसलाई चेन्जै गरेको छैन। यो आजदेखि नै परम्परादेखि जुन चल्दै आएको छ त्यसलाई अहिले पनि आफ्नो कार्यमा उसले लागू गरेको छ। त्यसलाई हामी परम्परावादी भन्छौँ। अर्को छ अन द बेसिस अफ बिहेभियर हैन, व्यवहारको आधारमा। एकल उद्यमी है, नामबाट तपाईलाई सोल अर्गनाइजेसन भनेर पढ्नु भएको छ, सोल एन्टरप्रेन्योर हैन, एकल उद्यमी भन्छ है। एकल स्वामित्वमा व्यवसाय सञ्चालन गर्ने उद्यमीलाई हामी एकल उद्यमी भन्छौँ। एकल स्वामित्वमा व्यवसाय सञ्चालन गर्ने उद्यमीले हामी एकल उद्यमी भन्छौँ है। एकल उद्यमीले आफ्नै पुँजी, आफ्नै नियन्त्रण र आफ्नै प्रबन्धनमा व्यवसाय सञ्चालन गर्दछ। तर आवश्यकता अनुसार एकल उद्यमीले कर्मचारी तथा कामदारहरू नियुक्त गरी व्यवसायको विकास र विस्तार गर्छ।
र एउटा कुरा ध्यान दिनु, प्रायः जसो व्यवसायीहरू हैन उद्यमीहरूलाई भन्नुहुन्छ, उद्यमीहरूको प्रारम्भ एकल उद्यमीकै रूपमा व्यवसायमा सुरुवात भएको हुन्छ प्रायः जसो। पछि उसको बिजनेस एक्सप्यान्ड हुँदैखेरि, एन्टरप्रेन्योरशिप एक्सप्यान्ड बढ्दैखेरि उसले अर्को उद्यम राख्न सक्छ हैन, अर्को व्यक्ति राख्न सक्छ एज अ एन्टरप्रेन्योर, तर एज अ पार्टनर। तर सुरुवात प्रायः जसो उसले, जस्तै हाम्रो यहाँ नेपालको सबभन्दा पहिलो अरबपति विनोद चौधरीको जुन उहाँको आफ्नो ओन बिजनेस छ सिजीको हैन, डिफ्रेन्ट एलजीमा भनिरहेको छैन, सिजीको हैन, सिजीको जुन इलेक्ट्रोनिक्स आइटम भयो अथवा होम एप्लायन्सेस भयो अथवा यो स्कुल कलेजेसहरू छ, उहाँको त थुप्रै बिजनेसहरू छन् हैन। त्यो सबै उहाँलाई हामी यो सोल एन्टरप्रेन्योर भनेर भन्न सक्छौँ। मल्टिनेसनल प्रोडक्ट बाहेक जति पनि वस्तुको उहाँले कारोबार सुरुवातबाट गर्नुभएको छ त्यसलाई हामी सोल एन्टरप्रेन्योर भनेर भन्न सक्छौँ। अर्को छ एक्टिभ पार्टनर एन्टरप्रेन्योर, सक्रिय साझेदार उद्यमी। सक्रिय साझेदार है, 2 वा 2 भन्दा बढी उद्यमीहरू मिलेर व्यवसाय सञ्चालन गर्दछ भने उनीहरूलाई हामी सक्रिय साझेदार भन्छौँ। 2 वा 2 भन्दा बढी उद्यमीहरू मिलेर व्यवसाय सञ्चालन गर्दछ भने त्यसलाई हामी सक्रिय साझेदार भन्छौँ है। हेर्नुस्, व्यवसायको लगानी गर्ने तथा प्रबन्धमा सक्रिय भाग लिने साझेदारलाई मात्र हामी उद्यमी मान्न सक्छौँ। ध्यान दिनुस् है, व्यवसायको लगानी गर्ने तथा प्रबन्धमा सक्रिय भाग लिने साझेदारलाई मात्र हामी उद्यमी मान्न सक्छौँ। निष्क्रिय साझेदारलाई वास्तविक उद्यमी मान्न सकिँदैन। ध्यान दिनुस् है। तपाईहरुले एकजनाले अस्ति पनि मलाई क्वेशन गर्नु भएको थियो सुरुवातकै बेलामा कि म्याम स्लिपिङ पार्टनरलाई के भन्छ उद्यमी मान्ने कि नमान्ने? नमान्ने। जसले डाइरेक्ट हैन, जसले त्यही भएर मैले अस्ति भने त अगाडि पढ्नुहुन्छ भने बुझ्नुहुन्छ, जसले हैन लगानी गरे हुन्छ, जसले प्रबन्धमा म्यानेजमा हैन उसको सक्रियता हुन्छ, भाग लिएको हुन्छ, त्यसलाई हामी एन्टरप्रेन्योर मान्ने। र जो निष्क्रिय हुन्छ हैन त्यसलाई हामी एन्टरप्रेन्योर नमान्ने। अर्को छ इन्भेन्टर एन्टरप्रेन्योर। इन्भेन्टर एन्टरप्रेन्योर है, यसलाई हामी नेपालीमा भन्छौं मेबी अन्वेषक। यस, अन्वेषक एन्टरप्रेन्योर है। नयाँ नयाँ वस्तु र सेवा अन्वेषण गर्ने, उत्पादन गर्ने उद्यमीलाई हामी अन्वेषक उद्यमी भन्छौँ। हेर्नुस्, इनोभेसन र के भन्छ इन्भेन्टरमा के फरक छ? इनोभेसन नयाँ प्रविधि हैन, नयाँ प्रविधि र नयाँ तरिकाबाट वस्तुको उत्पादन गर्छ है। र यो पनि त्यस्तै हुन्छ। हेर्नुस्, इन्भेन्टर पनि त्यस्तै हो, तर यसले वस्तुमा मात्रै परिवर्तन नल्याइकन, तरिका मात्रै परिवर्तन नल्याइकन आफू पनि उत्साही भएर, चतुर भएर, महत्त्वकांक्षी भएर, दक्ष भएर काम गरिराखेका हुन्छ। कि टोटली इन्भेन्ट देयर सेल्फ टु। उसले आफूलाई पनि इनर्जेटिक भएर, उसले आफूलाई पनि उत्साही भएर हैन, आफूलाई पनि महत्त्वकांक्षी भएर काम गरिराखेका हुन्छ। कि वस्तुमा मात्रै परिवर्तन नल्याऊ, तरिकामा मात्रै परिवर्तन नल्याऊ, प्रविधिमा मात्रै परिवर्तन नल्याऊ, आफूलाई पनि त्यस अनुरूप ढालौं, आफू पनि त्यही अनुरूप कार्य गरौं। किनभने एउटा कुरा तपाईं जहिले पनि ध्यान दिनुस्, यो मुखिया जुन हुन्छ नि, चाहे त्यो हाम्रो परिवारको लागि होस्, चाहे त्यो व्यवसायको लागि होस्, उसको आनी बानी, उसको बेहोरा, उसको व्यवहार, उसको जीवनशैली, उसको बाँच्ने तरिका टोटली इफेक्टेड बाई हैन, यो पुरा भनुस् न, यो उसको कर्मचारीहरुमा, उसको कर्मचारीले त्यो कुरालाई धेरै फलो गर्छ। हाम्रो साउले यस्तो गर्छ, हामी नि घरमा भन्छ हाम्रो बुकामाले यति मिहिनेत गर्नुहुन्छ, हामी नगर्ने? म त अहिलेको यो कुरा कति नै मायने राख्छ। त्यही पनि कहिलेकाहीँ के भन्छ, उनीहरू त 5 घण्टा सुत्छ, 4 घण्टा सुत्छ, 8 घण्टा सुत्छ, हामी त अफिसबाट आएको हुन्छ, थाकेको हुन्छ, खाना पकाउने, खाना मन लाग्दैन, हामी गएर सुत्छ। यो भनाइको अर्थ के भयो? त्यो यस्तो उद्यमी हुन्छ जसले नयाँ प्रविधि र नयाँ तरिका वस्तुमा मात्रै ल्याउँदैन, आफै पनि उत्साही भएर काम गर्छ, आफै पनि चतुर हुन्छ, आफै पनि महत्त्वकांक्षी हुन्छ। जबसम्म तपाईले आफैमा परिवर्तन ल्याउनुहुन्न, संसार परिवर्तित कहिले पनि हुँदैन। परिवर्तनको सुरुवात जहिले पनि तपाई आफैबाट गर्नुपर्छ। अर्को छ है, अन द बेसिस अफ फोकस्ड ग्रुपको आधारमा है, वुमेन एन्टरप्रेन्योर, महिला उद्यमी हैन, व्यवसाय सञ्चालनमा महिलाको सक्रिय संलग्नताले स्थापना भएको हैन, स्थापना गर्ने
उद्यमीलाई हामी महिला उद्यमी भन्छौँ। हुन त महिला उद्यमीको संख्या एकदम कम छ, एकदमै कम छ विश्व के हेर्ने हो भने पनि। तर त्यही पनि पहिलेको तुलनामा अहिले उद्यमीहरू, महिला उद्यमीहरूको संख्या धेरै बढेको छ, धेरै बढेको छ पहिलेको अनुपातमा। 15-20 वर्षकै यदि हाराहारीमा रेकर्ड लिने हो भने, डाटा लिने हो भने बढेको छ महिला उद्यमी। अर्को छ पार्ट टाइम अन्टरप्रेन्योर। यो कस्तो अन्टरप्रेन्योर हुन्छ? जोसँग एउटा खास कार्य हुन्छ, खास ड्युटी हुन्छ र बादबाकी बचेको समयलाई उपयोग गर्नको लागि, हैन, जुनले व्यवसाय गरे हुन्छ त्यसलाई हामी पार्ट टाइम अन्टरप्रेन्योर भनेर भन्छौँ। ध्यान दिनुस् है, पार्ट टाइम अन्टरप्रेन्योर। पार्ट टाइमलाई के भन्छ होला? आंशिक, मेबी आंशिक उद्यमी, पार्ट टाइम आंशिक उद्यमी, हैन। अतिरिक्त, हैन, आय आर्जन गर्नका लागि मुख्य पेशाका अतिरिक्त थप व्यवसायमा संलग्न रहेको उद्यमीलाई हामी आंशिक उद्यमी भनेर भन्छौँ। अतिरिक्त आय आर्जन गर्नको लागि है। जस्तै कोहीजना जब होल्डर हुनुहुन्छ, कोहीजनाको एउटा काम छ 9 to 6, 10 to 5 अथवा मर्निङमा को काम छ। 24 घण्टा त हुँदैन, 12 घण्टा त हुँदैन, 8 घण्टा हुन्छ, 7 घण्टा हुन्छ। र त्यो जुन बाँकी बचेको समय हुन्छ त्यो समयलाई युटिलाइज गरी अझ बढी इन्कम जेनेरेट गर्नको लागि जुनले व्यवसाय सञ्चालन गरेको हुन्छ त्यसलाई हामी पार्ट टाइमर भनेर भन्छौँ, हैन। हैन, मुख्य पेशाबाट है फुर्सद पाएको समयमा उनीहरू आंशिक रूपमा अन्यत्र संलग्न रहन्छन् र अतिरिक्त आय आर्जन गर्छन्। जस्तै हेर्नु, कोही कर्मचारीहरू कपडा फ्याक्ट्रीमा काम गर्छ, हैन, कोही कर्मचारीहरू बुटिकमा काम गर्छ, कोही ल के भन्छ ल कोहीजना कलेजमा पढाउनुहुन्छ, कोहीजना स्कुलमा पढाउनुहुन्छ, अथवा कोहीजना कुनै छापाखानामा काम गर्नुहुन्छ। यो यिनीहरूको खास एउटा लिमिटेड टाइम भयो। लिमिटेड टाइम भइसकेपछि ल स्यालेरी यति आइराखेको छ, त्योभन्दा बढी पनि उसको इच्छा हुन्छ अझ बढी इन्कम जेनेरेट गरौँ, अझ बढी कमाउनु, र यति टाइम पनि बचिराखेको छ, यो टाइमलाई पनि बाँकी रहेको टाइमलाई हामी युटिलाइज गरौँ भनेर कसैले एउटा आफ्नो पसल, सानो किताबको पसल थापिदिने, अथवा कसैले के भन्छ एउटा कपडाको, हैन, टेलरहरू खोलिदिने, बुटिक खोलिदिने भनेपछि एउटा काम बाहेक अन्य आय आर्जन गर्नका लागि अरू जुन व्यापार गरिन्छ त्यस्तो व्यापार गर्ने व्यापारीलाई हामी पार्ट टाइमर भनेर भन्छौँ। होम बेस्ड अन्टरप्रेन्योर, हैन, होम बेस्डलाई भनिन्छ होला सायद गृह आधारित, हैन। उद्यमीले आफ्नै निजी निवासमा कार्यालय स्थापना गरी उद्यम सञ्चालन गर्दछ भने, है, उद्यम सञ्चालन गर्दछ भने त्यसलाई हामी गृह आधारित उद्यमी भन्छौँ। आजभोलि जुन ई कमर्स मार्फत गृहमा आधारित उद्यमको संख्या निकै बढेको छ। हेर्नुहोस् है, कसैको 2टा 3टा 4वटा घरहरू हुन्छ, कसैले उसले एउटा घर आफ्नो घर यो घरायसी कार्यको लागि प्रयोग गरेको हुन्छ, कसैले आफ्नो घर व्यापारको लागि प्रयोग गरिन्छ। आफ्नै घरबाट जुन व्यापार सञ्चालन गरिन्छ भने त्यस्तो व्यापार सञ्चालन गर्ने व्यक्तिलाई हामी होम बेस्ड अन्टरप्रेन्योर भन्छौँ। आजकल जुन यो ई कमर्सको छ, यो ई कमर्समा ध्यान दिएको छ मोस्ट अफ द ई कमर्स क्यान अपरेटेड विथ होम बेस्ड। अहिले जति पनि ई कमर्सहरूको छ सबै आफ्नो घरबाटै सञ्चालनमा ल्याउने गरिन्छ। यो अर्को छ अन द बेसिस अफ नेचर अफ बिजनेस, इन्डस्ट्रियल अन्टरप्रेन्योर, हैन, औद्योगिक, हैन, इन्डस्ट्रियल। कच्चा पदार्थबाट तयारी वस्तु उत्पादन गर्ने तथा बिक्री वितरण गर्ने गरी मुनाफा आर्जन गर्ने उद्यमीलाई हामी औद्योगिक उद्यमी भन्छौँ। जस्तै कपडा कारखाना, विद्युतको सामग्री, यो सबैलाई इन्डस्ट्रियल अन्टरप्रेन्योर भन्छौँ है। कच्चा पदार्थबाट तयारी वस्तु उत्पादन गर्ने र त्यो तयारी वस्तुलाई बिक्री वितरण गर्ने, बिक्री वितरण गरी मुनाफा आर्जन गर्नेलाई हामी औद्योगिक उद्यमी भन्छौँ। कपडा कारखाना, यो जति पनि उद्योगसँग इन्डस्ट्रियल प्रोडक्ट्सहरू छ त्यो प्रोडक्ट्स उत्पादन गर्ने उद्यमीलाई हामी के भन्छ इन्डस्ट्रियल औद्योगिक उद्यमी भनेर भन्छौँ। अर्को छ तपाईँको कृषि उद्यमी, एग्रिकल्चर, कृषि उद्यमी, हैन। कृषिसँग सम्बन्धित वस्तुहरू उत्पादन गर्ने उद्यमीले हामी के भन्छ कृषि उद्यमी भनेर भन्छौँ। दूध व्यवसाय भयो, वन्य पैदावार भयो, बागबानी भयो, यो सबै उद्यमीलाई हामी एग्रिकल्चर भनेर भन्छौँ। तपाईको जे जति एउटा उद्यमीको जे जति कार्य छ त्यो कार्य केसँग रिलेटेड हुनु पर्यो त? रिलेटेड विथ एग्रिकल्चर। र लास्ट वान सर्भिस अन्टरप्रेन्योर, सेवा। उपभोक्तालाई सेवा उपलब्ध गराउने उद्यमीलाई हामी सेवा उद्यमी भन्छौँ।
जस्तै ब्याङ्किङ भयो, बिमा भयो, यातायात भयो, निर्माण भयो, शिक्षा भयो, स्वास्थ्य भयो, विद्युत भयो, यो सबैलाई हामी सर्भिस अन्तर्गत राखेका छौँ। आज यति राखौँ।